तयार करते हो ओके ह्याप्पी बर्थडे रोशनी भनेर लेखे छ हा कस्तो राम्रो फूल है आको यस यस घरमा मिस भएपछि त गाह्रो हुन्छ क्या जहाँ खाना खाँदैन भातको राइस किसिम गर्नु भन्छन् होइन बोले थियो तर मासु गर्न बसा आनन्द केक ल्याऊ केक आज चाहिँ हाम्रो रोशनीको बर्थडे यहाँ चाहिँ टमाटर काटेर राखेको छु यता चाहिँ मासु ओहो ह्याप्पी बर्थडे रोशनी ह्याप्पी बर्थडे रोशनी ह्याप्पी बर्थडे उता हेरेर साङ्ग ल जामा जामा भन्थ्यो कि ल जामा भयो ल के छ आरामी हुनुहुन्छ हाम्रो चाहिँ रोशनीको जन्मदिनको आज पार्टी छ होइन सबै आइदिने होला होइन आज हाम्रो रोशनीको जन्मदिनमा ककसले के गिफ्ट दिएको छन् कसरी मनाउँछौँ आज साँझको पार्टी चाहिँ बप्पाल हुनेवाला छ के पकाउनु के पकाएको छ भन त ल के खाउने अहिले ल ह्याप्पी बर्थडे है ल अङ्कलले के दिन्छ अनि आन्टीले के दिन्छन् अनि लिली अङ्कलले के दिनुहुन्छ होइन ल स्टार्ट आजको भ्लग रश्मिको जन्मदिनको बर्थडे पार्टी है त मनपर्छ कुकुर हेडुन त खतरा लाग्यो नि त तपाईँहरूलाई देखाउँछ है आज चाहिँ हाम्रो रोशनीको बर्थडे यहाँ चाहिँ टमाटर काटेर राखेको छु यता चाहिँ मासु यो चाहिँ ब्रोइलर कुखुराको मासु है साथीहरू कस्तो उस निस्क्यो भाइ झोल रमाइलो छ आज रोशनी खो है ल अब चाहिँ पालो टमाटर राख्ने यो मासु कति भुटेको भुटे भुटेको भुटे हो तर यो मासुमा चाहिँ यस्तो पानी निस्किहाल्यो किन होला तर फ्रिजमा राखेको नि मैले हाम्रै घरमा पालेको खोराबाट निकालेर लिएर काटेको कुखुरा तर यस्तो पानी निस्किएको क्या देखेन क्या अब यो धुवाले यसलाई ढाक्ने भाँडो भएन कि अलि सानो भयो टाउको यस्तो सिङ्गै छ कि टाउको त ल मासु चाहिँ अब रेडी हुँदैछ कस्तो गर्नु भयो कि
रोशनी है र बर्थडे गर्ल यिनी यिनीदेखि नै बर्थडे गर्ल जस्तो त मम्मी है तिमी अन्त राम्रो खेल के अरे सर तिमीहरूलाई कत्रो राम्रो हिँडे र यता यता रोशनी कति माला तिमीहरूको रश्मीको जन्मदिनमा यस्तो खालको तयारी हुँदैछ गाइस है उहाँले चाहिँ सेउ काट्दैछन् कसले आयो सेउ मासु नानीलाई मासु देखाउनु कहाँ छ तिम्रो मासु नानी के खानी मासु खानी मासु यी के हो यो बोले थियो तर मासु गर्न पसासी आनन्द र अचार ओहो ह्याप्पी बर्थडे टु यु केक ल्याऊ केक केक यहाँ छ लगाइस गाइस गाउँघरको बर्थडे पनि अहिले सोहोरमा जस्तो गरेर मनाउनु थाल्यो हेर्नुहोस् त कति गर्छ आज कसको जन्मदिन हो रश्मीको कसको होइन त्यो गीत त खुब गिफ्ट आएर अनि खुसी भएपछि यता खुब गिफ्ट आएर अनि खुसी भएपछि क्या कति वर्षमा लाग्यो तिमी कति वर्षमा आहा हेर्नुहोस् गाइस रोशनी चाहिँ सात पुगेर पुरा पुगेर आठमा लगाइसक्यो नि ल है बर्थडे परेको मान्छे धेरै हल्ला गर्दैन है बाजेलाई कुदाउले र फेरि आहा सुरु गर्ने खाने हेरी लगाइस अब सुरु लाग्छ र तिमी सानी भयौ सानी भयौ तिमी क्विन ह्याप्पी बर्थडे रश्मी कस्तो राम्रो फुल है फेरि भन्दैछु स्पेलिङ घरमा मिस भएपछि त गाह्रो हुन्छ क्या जहाँ खाना खाँदैन भातको राइस किसिम गर्नु भन्छन् होइन घरमा टिचर भएपछि गाह्रो हुन्छ यति समस्या आयो नि स्लिम भन्छन् के हो त्यो टुप्पो टुप्पा बाल्ने के हाम्रो घरमा कसैले जन्मदिन मनाउनु तर इन्डस्ट्रीको मात्र जन्मदिन मनाउँछ बारुद तपाईँ यो बारुद गयो क्या ल ल काट्दै गर क्या रोशनी काट्दै गर अब यसले सुरु गर्नु लगाइदिए सुरु गर्ने यहाँ क्यान्डल जलाउनु पर्यो यो जलाउनु पर्यो उसलाई खाना मन लागिसक्यो क्या के तर बर्थडे परे मान्छेले धेरै चासो गर्नुहुन्न क्या कहिले के गर्छ भन्ने पहिला सुरुमा कला दिने यस्तोले के खाउनु पन्यौ का यहाँ सुन अङ्कलले दे अङ्कललाई अङ्कललाई यहाँ अङ्कलले दे छिटो नत्र फेरि केक ल्याएर भाग्छु म यसलाई त अरू अन्त खाना दिएर बिर्छ क्या यो केक भन्ने यसको तल यो केक खान जन्मदिनै आउनुपर्छ तल सबै त के खान मन लाग्छ ल अब रोशनीको बर्थडे यहाँ सुरु हुँदैछ यिनी एक वर्ष बुढी भइसकिन् होइन अब त केटकेटी बुढी भइसक्यो हाम्रो घरमा धेरै पाहुना आउनुभएको छ बर्थडे मनाउनलाई माइलुवा समेत आउनु भएको छ नि माइलुवा
सुरु भयो यो ह्याप्पी बर्थडे रोशनी भनेर सर्च गर त त्यही हो गाउँ घरको जन्मदिन हेर्नु क्याच यसरी मनाइन्छ घन्टी बजाऊ ल ग्राफट सत्र गर बाबा सुरु भएन क्या कार्यक्रम सुरु भएन यो टिकु पनि भिजे यस्तो चामल जस्तो भयो टिकु लाइदिए नि आतुर ला रोशनीको मम्मी रोशनीको आमा कता गए है रोशनीको मम्मी रोशनी आमा ल कृपया आइदिनु होला रोशनीको साथीहरू खोइ रोशनी साथीहरू साथीहरू खै रोशनी साथी खै सुहन तेरो साथीहरू कति तिनजना मात्र हुन् अरू साथी खै खोइ रोशनी अरू साथी अरू आउनन् के अरे केक खानदिनु पर्छ भने बोलाइनु गएको नि त ओहो ह्याप्पी बर्थडे रोशनी ह्याप्पी बर्थडे रोशनी किन त ह्याप्पी बर्थडे बजार जल जल ल तपाईँले उता उसलाई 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 दिनु उसलाई रोहन दिनु क्या रोहन दिनु रोहन दिनु कता उसलाई दिनु कता सबै साथ दिने त ल ह्याप्पी बर्थडे रोशनी रोहिरो जन्मदिन रुन्छौँ खै ल ल ल ताली बजाओ साथीहरू ल ताली बजाओ भयो भयो फार नगर ऊ मम्मीलाई खुवाइन ल टका टक भयो त आमालाई खुवाइदियो कसरी आमालाई खुवाइदियो आमालाई आमालाई पका पका पार्नु देखिस् पैसा सुरु भयो पैसा बन्द गर यो भयो दाइ बन्द गर्नु गीत बन्द गर्नु अब टिको लाउने कार्यक्रम भयो हो 100 रुपियाँ आएछ कान्छी ल 50 रुपियाँ साथ ल ल अङ्कलले के दिन्छ भन्ने कुरो छ कि यहाँ केही दिन गरेर आइन्छ अहिलेसम्म हेलो भिडियो भएर हुन्छ ल सुनिसिस् नि के हुने रे ए त ख्याल गर्छ है ओ ल अब आन्टी ल आन्टी पाल आन्टीले के दिन्छ नि फेरि फेरि आशीर्वाद मन मन मन्त्र पल्त्र मन
के हो यो थाहा छ ल ल बाउको पालो म यस्तै न्युनु खोजेस है बाउको धेरै न्यु झड भयो अरे जग्गा न्युनु खोजेस यता त मैले भनेको मान्ने है है भनेको मान्ने पढ भनेर पढ्दिनँ म अन्त भन्ने है ल जुत्ता लाएर टक टक हिँड्ने जता मेरो उफ्रिने ल नफटाउनुहोस् है जुत्ता कति कति कमाइस ल ठुल्या ठुल्यामा आमा हो क्या खास भन्ने त मम्मी भन्ने त कहाँ ताली ताली धन्यवाद पनि छैन पैसा पा ताली मन पर ल मैले दिप दिप अङ्कल त्यहाँ गर्ने गर्नु पऱ्यो न पहिल्यै मेरो यहाँ मेरो आज गिफ्ट हराएको त्यही भएर कसै कसैले चोरेर लगेर स्टार आएको छ नि ल ल खोल खोल कसको होइन मेरो होइन तिमीले भनेको जस्तो ल कहाँ देखाउ के होला ल गेस गर त ल पहिला पहिला गेस गर ल के होला खुकुरी के हो सरप्राइज भन्ने भयो कसले के दिए भन्ने कसलाई पनि जाने नि जस्तो ज्यामिति बक्स हो के है के आउँदैछ है के आउँदैछ है के आउँदैछ है डलै रहेछ आहा ल ठिक छ तपाईँले कता गयो यो केकलाई हटाउ न ल त्यो केकलाई भाँडामा बाँडेर सबैलाई आहा यता खाङ्गला सिधै केला आउने जेल त ल ठिक छ ल तालिमा तालिमा तला तालिमा ल बुहारीको पालो पालै सके होइन के हो र आज किन त मलाई यस्तो अँधेर क्लास आउँदो रहेछ उसमा किलेर आउँदो रहेछ या के थियो त्यस के पऱ्यो त्यही भएर कहाँ थियो हुन्छ के के मलाई सत्य अन्त के दिनु भएको यहाँ त ल के हो यो ल यहाँ क्रसनले गिफ्ट अन्टिल दिएको गिफ्ट हेर्दैछ है के हो रिस उठ्यो क्या पढ्नु पर्छ अन्त अब व्हाइटबोर्ड हो टक्क पढ्ने अब बुझिस् मिस हुने पछि गएर हेर त रिसाएको पढ्नु पर्छ बर्थडे नि पढ्ने गुरु गर्छ भने यहाँ तल पेन छ कान्छी यहाँ है पेन छ टक्क लेख्ने पढ्ने है चित्र बनाउने हुन्छ हैदर हुन्छ ल व्हाइट बोर्ड यस्तो यस्तो दिनुपर्छ कि बच्चाहरू ए यहाँ बुवाले ऊ अनि यता लिलो अङ्कलले के दिनुभएको छ ल खोल त लिलो अङ्कलले ओ उता हेरेर साङ्गे अङ्कल
जामा जामा भन्थ्यो कि ल जामा भयो ल कस छ यता त ठिक छ नि होइन ल ठुलो भए पनि साङ्ग्रो गर्नु मिल्छ है ठिकै हुन्छ ल अब यो यो त अब तेरो दाँतलाई यसो